चाहिँ म असार 15कै केरा दही र चिउरा अन्त आँप पनि छ मेरोमा। असार 15 चाहिँ अब आजदेखि उता चाहिँ धानहरू रोप्नु सुरु गर्छ नि त खेत हुनेहरूले। हाम्रो चाहिँ खेतहरू पनि केही छैन, त्यही भएर खाँदै मात्रै छु हो। यो चाहिँ एकदम दही चिउराहरू चाहिँ एकदम हेल्दी हो नि त, यो प्रोबायोटिकको काम गर्छ दहीले चाहिँ। आजदेखि उता चाहिँ स्ट्रङ भएर पानी झरीमा काम गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ हामी चाहिँ यो दही चिउरा उहिले खाएको, त्यही भएर चाहिँ म खाँदैछु म चाहिँ। तपाईँहरूले खानुभयो कि भएन? असारको थाली हो। थ्याङ्क यू जान्कीजी। यसमा चाहिँ बस्तीको चिउराहरू चाहिँ खास मैले चाहिँ खाइसक्नु पनि आँटेँ। अब तपाईँहरू पनि खानुहोस्। यसलाई यो के भन्छ एउटा हेल्दी डाइट हो भनेर लिएर सोचेर खाँदा पनि हुन्छ। अरू पनि यसको धेरै बेनिफिट छ। यसमा एकदम चाहिने कुराहरू मात्रै खाइरहेको छु हामीले, बडीलाई चाहिने कुराहरू मात्रै। थ्याङ्क यू।